यहाँहरूलाई हाम्रो RINK एकाडेमी युट्युब च्यानलमा स्वागत छ। शिक्षा, स्वास्थ्य र रोजगार सम्बन्धी ताजा जानकारी प्राप्त गर्नका लागि हाम्रो युट्युब च्यानललाई माया गरिदिनुहोला। हामीलाई विश्वास छ यदि तपाईले यो भिडियो पुरा हेर्नुभयो भने अन्डर ग्रेजुएट मेडिकल इन्ट्रान्स लेभल सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। चिकित्सा शिक्षा आयोग मेडिकल एजुकेसन कमिसनले 2077 कार्तिक 28 गते साँझ 4 बजे अन्डर ग्रेजुएट कमन इन्ट्रान्स एक्जामिनेसन 2020 को सिलेबस प्रकाशन गरेको छ। सम्बन्धित विषयका विशेषज्ञहरूको गहिरो अध्ययन र वृहत छलफल पश्चात मेडिकल इन्ट्रान्सका लागि 4वटा ग्रुप र ती ग्रुपका लागि साझा पाठ्यक्रम कमन सिलेबसको निर्माण गरिएको छ। ग्रुप नम्बर 1 अन्तर्गत MBBS, BDS, BSc नर्सिङ, BA SLP, B पर्फ्युजन टेक्नोलोजी गरी 5वटा कार्यक्रमहरू समावेश गरिएको छ। BA SLP भन्नाले ब्याचलर अफ अडियोलोजी एन्ड स्पिच ल्याङ्ग्वेज प्याथोलोजी भन्ने बुझिन्छ। यो IOM को 4 वर्षीय कार्यक्रम रहेको छ। B पर्फ्युजन टेक्नोलोजी भन्नाले फिजियोलोजी एन्ड द प्याथोलोजी अफ द लङ्स एन्ड द एलाइड रेस्पिरेटरी अर्ग्यान अफ ह्युमन बडीको अध्ययन गर्ने भन्ने बुझिन्छ। र यी 5वटा कार्यक्रम अध्ययन गर्नको लागि विद्यार्थीहरूको एलिजिबिलिटी अर्थात् योग्यता कस्तो हुनुपर्दछ त? विज्ञान समूह कक्षा 12मा फिजिक्स, केमिस्ट्री र बायोलोजी विषयमा छुट्टाछुट्टै र समग्र पूर्णाङ्कमा पनि न्यूनतम 50% वा सो सर अङ्क ल्याई उत्तीर्ण गरेको हुनु पर्नेछ वा ग्रेड पोइन्ट अन्तर्गत फिजिक्स, केमिस्ट्री र बायोलोजी विषयहरूमा GP कम्तीमा C+ र अन्य विषयहरूमा GP कम्तीमा C र GPA 2.4 ल्याई पुरा गरेको हुनुपर्नेछ वा A लेभल वा सो सरका फरक ग्रेडिङ प्रणाली भएका अन्य कार्यक्रमहरूमा पनि सम्बन्धित विषयहरूमा 50% वा सो सरको ग्रेड पोइन्ट ल्याएको हुनु पर्ने हुन्छ। सम्बन्धित प्राविधिक विषय टेक्निकल सब्जेक्टको प्रवीणता प्रमाणपत्र तह अर्थात् डिप्लोमा वा PCL लेभलमा फिजिक्स, केमिस्ट्री र बायोलोजी विषयहरूमा छुट्टाछुट्टै 50% र समग्र पूर्णाङ्कमा पनि 50% अङ्क ल्याई उत्तीर्ण भएको हुनु पर्दछ। साथै नेपालको सम्बन्धित काउन्सिलमा दर्ता भएको पनि हुनु। एक्जामिनेसन फर्म्याट हामीलाई सिङ्गल बेस्ड रेस्पोन्स टाइप अफ मल्टिपल चोइस क्वेसन सोधिनेछ, जसमा 4वटा अप्सन A, B र C, D गरी 4वटा अप्सनहरू रहनेछन्। हामीलाई टोटल 200 क्वेसन सोधिनेछ र टोटल मार्क्स चाहिँ 200 रहेको छ, अर्थात् एउटा क्वेसनको 1 मार्क्स रहेको छ। र यहाँ लेभलहरू निर्धारण गरिएको छ। रिकल, अन्डरस्ट्यान्डिङ र एप्लिकेसन गरी 3वटा लेभल निर्धारण गरिएको छ, जसलाई 30:50:20 को रेसियोमा डिभाइड गरिएको छ। र यसरी रिकलबाट 30 × 2 गर्दा 60 मार्क्सको क्वेसन सोधिनेछ। अन्डरस्ट्यान्डिङबाट 50 × 2 गर्दा 100 मार्क्सको क्वेसन सोधिनेछ र एप्लिकेसनबाट 20 × 2 गर्दा 40 मार्क्सको क्वेसन सोधिनेछ। यसरी रिकलबाट 60, अन्डरस्ट्यान्डिङबाट 100 र एप्लिकेसनबाट 40 गरी टोटल 200 मार्क्सको क्वेसन हामीलाई सोधिनेछ, जसका लागि हामीलाई 3 आवर्सको समय दिनेछ। अब चर्चा गरौँ वेटेजको। वेटेज हामीलाई जुलोजीबाट 40 मार्क्सको क्वेसन सोधिनेछ। जुलोजीलाई 6वटा क्याटेगोरीमा डिभाइड गरिएको छ, जस अन्तर्गत
बायोलोजी ओरिजिन एन्ड इभोल्युसन अफ लाइफबाट 4 मार्क्स, जनरल क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन अफ प्रोटोजोआ टु कर्डेटाबाट 8 मार्क्स, प्लाज्मोडियम अर्थवर्म एन्ड फ्रगबाट 8 मार्क्स, ह्युमन बायोलोजी एन्ड ह्युमन डिजिजबाट 14 मार्क्स, एनिमल टिस्युजबाट 2 मार्क्स, इन्भाइरोमेन्टल पल्युसन एन्ड एडाप्टेसन एन्ड एनिमल बिहेभियर एप्लिकेसन अफ जुलोजीबाट 2 मार्क्स, बोटानीबाट 40 मार्क्सको क्वेसन सोधिनेछ। बोटानीलाई 5वटा क्याटेगोरीमा डिभाइड गरिएको छ। बेसिक कम्पोनेन्ट अफ लाइफ एन्ड बायोडाइभर्सिटीबाट 11 मार्क्स, इकोलोजी एन्ड इन्भाइरोमेन्टबाट 5 मार्क्स, सेल बायोलोजी एन्ड जेनेटिक्सबाट 12 मार्क्स, एनाटोमी एन्ड फिजियोलोजीबाट 7 मार्क्स, डेभलपमेन्ट एन्ड एप्लाइड बोटनीबाट 5 मार्क्स गरी टोटल 40 मार्क्सको क्वेसन बोटनीबाट सोधिनेछ। यसै गरी केमिस्ट्रीबाट 50 मार्क्सको क्वेसन सोधिनेछ र यसलाई 3वटा क्याटेगोरीमा डिभाइड गरिएको छ। जनरल एन्ड फिजिकल केमिस्ट्रीबाट 18 मार्क्स, इनअर्ग्यानिक केमिस्ट्रीबाट 14 मार्क्स, अर्ग्यानिक केमिस्ट्रीबाट 18 मार्क्स गरी टोटल 50 मार्क्सको क्वेसन केमिस्ट्रीबाट सोधिनेछ। यसै गरी फिजिक्सबाट 50 मार्क्सको क्वेसन सोधिनेछ। मेकानिक्सबाट 10, हिट एन्ड थर्मोडाइनामिक्सबाट 6, जियोमेट्रिकल अप्टिक्स एन्ड फिजियोलोजिकल अप्टिक्सबाट 6, करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 9, साउन्ड वेव्स इलेक्ट्रोस्ट्याटिक्स एन्ड क्यापासिटर्सबाट 6, मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्सबाट 6 मार्क्स, सलिड एन्ड सेमिकन्डक्टर डिभाइसबाट 4 मार्क्स, पार्टिकल फिजिक्स, सोर्स अफ इनर्जी एन्ड युनिभर्सबाट 3 मार्क्स गरी टोटल 50 मार्क्सको क्वेसन फिजिक्सबाट सोधिनेछ। र यो वर्षबाट MAT म्याथ मेन्टल एजिलिटी टेस्टबाट 20 मार्क्सको क्वेसन सोधिनेछ र मेन्टल एजिलिटी टेस्ट म्याथलाई 5वटा क्याटेगोरीमा डिभाइड गरिएको छ। भर्बल रिजनिङबाट 5 मार्क्स, न्युमेरिकल रिजनिङबाट 5 मार्क्स, लजिकल सिक्वेन्सिङबाट 5 मार्क्स, स्पेसियल रिलेसनबाट र एब्स्ट्र्याक्ट रिजनिङबाट 5 मार्क्स गरी टोटल 20 मार्क्सको म्याथबाट प्रश्नहरू सोधिनेछ। यसरी टोटल 200 मार्क्सको प्रश्नहरू र म्याथबाट कस्ता प्रश्नहरू आउनेछन् ती प्रश्नहरूको चर्चा हामीले यसै भिडियोमा गरेका छौँ। भिडियो अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। ग्रुप 2 अन्तर्गत बाम्स, BSc MLT, BSc MIT, BBT, बी फार्मेसी, बी अप्टिमेट्री कार्यक्रमहरू समावेश गरेको छ। BMS बाम्स भन्नाले ब्याचलर अफ मेडिसिन एन्ड सर्जरी भन्ने बुझिन्छ। BMLT भन्नाले ब्याचलर अफ साइन्स इन मेडिकल ल्याबोरेटरी टेक्नोलोजी भन्ने बुझिन्छ। BMIT भन्नाले ब्याचलर अफ साइन्स इन मेडिकल इमेजिङ टेक्नोलोजी भन्ने बुझिन्छ। BBT भन्नाले ब्याचलर अफ फिजियोथेरापी भन्ने बुझिन्छ। र यी कार्यक्रमहरू अध्ययन गर्नको लागि योग्यता ग्रुप 1 अनुरूप रहेको छ। एउटा मात्र के फरक रहेको छ भने डिप्लोमा वा PCL तहको सम्बन्धित विषयमा टोटल मार्क्सको 50% लाई उत्तीर्ण गरेको हुनु पर्दछ। एक्जामिनेसन फर्म्याट पनि ग्रुप 1 अनुरूप नै रहेको छ। अब वेटेजको चर्चा गरौँ। जुलोजीबाट 40 मार्क्सको क्वेसन सोधिनेछ, बोटनीबाट 40 मार्क्सको क्वेसन सोधिनेछ, केमिस्ट्रीबाट 40 मार्क्सको क्वेसन सोधिनेछ, फिजिक्सबाट 40 मार्क्सको क्वेसन सोधिनेछ, डिप्लोमा वा PCL तहको सम्बन्धित विषयबाट 20 मार्क्सको प्रश्न सोधिनेछ र म्याथबाट
20 मार्क्सको प्रश्न सोधिनेछ। यो त रह्यो ग्रुप 2 को सिलेबस। ग्रुप 3 अन्तर्गत BPH अर्थात् ब्याचलर इन पब्लिक हेल्थ कार्यक्रम समावेश गरेको छ। यो कार्यक्रम अध्ययन गर्नको लागि योग्यता ग्रुप 2 अनुरूप रहेको छ। एक्जामिनेसन फर्म्याट पनि ग्रुप 2 अनुरूप नै रहेको छ, अर्थात् ग्रुप 1 अनुरूप नै रहेको छ। वेटेज जुलोजीबाट 40 मार्क्सको प्रश्न सोधिनेछ। बोटानीबाट 40 मार्क्सको क्वेसन सोधिनेछ। केमिस्ट्रीबाट 40 मार्क्सको क्वेसन सोधिनेछ र फिजिक्सबाट 40 मार्क्सको क्वेसन सोधिनेछ। र एउटा कुरा फरक रहेको छ यहाँ, प्री रिक्विसाइट हेल्थ नलेज बेसिक कन्सेप्टबाट 20 मार्क्स, अर्थात् बेसिक कन्सेप्ट अफ हेल्थ नलेजबाट 20 मार्क्सको क्वेसन सोधिनेछ र म्याथबाट 20 मार्क्सको क्वेसन सोधिनेछ। यसरी ग्रुप 3 मा टोटल 200 मार्क्सको क्वेसन सोधिनेछ। ग्रुप 4 अन्तर्गत BNS ब्याचलर इन नर्सिङ साइन्स कार्यक्रम समावेश गरेको छ र यो कार्यक्रम अध्ययन गर्नको लागि PCL वा डिप्लोमा तहमा टोटल मार्क्समा कम्तीमा 50% ल्याएको हुनुपर्दछ र नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको पनि हुनुपर्दछ। एक्जामिनेसन फर्म्याट ग्रुप 1 अनुरूप नै रहेको छ र वेटेज ग्रुप 1, 2 र 3 भन्दा डिफ्रेन्ट रहेको छ। यहाँ कोर सब्जेक्टबाट 150 मार्क्सको क्वेसन सोधिनेछ, जस अन्तर्गत कम्युनिटी हेल्थ नर्सिङबाट 25, एडल्ट हेल्थ नर्सिङबाट 25, चाइल्ड हेल्थ नर्सिङबाट 25, मिडवाइफरी एन्ड गाइनोकोलोजिकल नर्सिङबाट 25, फन्डामेन्टल अफ नर्सिङबाट 20, लिडरसिप एन्ड म्यानेजमेन्टबाट 20, बिहेभियर साइन्स एन्ड मेन्टल हेल्थबाट 10 मार्क्स गरी 150 मार्क्स क्वेसन सोधिनेछ र बेसिक एन्ड इन्टिग्रेटेड हेल्थ साइन्स एप्लाई टु नर्सिङबाट 30 मार्क्सको क्वेसन सोधिनेछ र म्याथबाट 20 मार्क्सको क्वेसन सोधिनेछ। यसरी 150 + 30 + 20 गर्दा टोटल 200 मार्क्स हुन आउँछ। यसरी चारवटै ग्रुपका लागि टोटल मार्क्स 200, पास मार्क्स 100 र टाइम 3 आवर्स रहेको छ। खुसीको कुरा, नेगेटिभ मार्किङको व्यवस्था रहेको छैन। यसरी क्याल्कुलेसन गर्दा एभरेजमा एउटा क्वेसन सल्भ गर्न 54 सेकेन्ड्स हुनेछ। यो अन्डर ग्रेजुएट कमन इन्ट्रान्स एक्जामिनेसनको महत्त्वपूर्ण पक्ष भनेको एउटै सिलेबस अध्ययन गरी एउटै इन्ट्रान्स फी पे गरी IOM, पाटन, KU, BPKHमा अप्लाई गर्न सक्नुहुनेछ। यो सिलेबस पूर्ण रूपमा विद्यार्थी मैत्री रहेको छ। सबै प्रोग्रामका लागि कमन हुने केही क्वेसनहरू डिस्कस गरौँ। एक्जाममा हामीलाई एउटा क्वेसन पेपर र एउटा मात्र आन्सर सिट उपलब्ध हुनेछ, तसर्थ आन्सर सिटमा करेक्ट आन्सर फिलअप गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। स्याम्पल क्वेसन नम्बर 1, विच वान अफ द फलोइङ ड्रग्स इज एप्रुभड बाई FDA फर ट्रिटमेन्ट अफ COVID-19 भनेर क्वेसन सोध्यो। यसका 4वटा अप्सनहरू रहेका छन्, अप्सन A, अप्सन B, अप्सन C र अप्सन D। यो 4वटा अप्सन मध्ये अप्सन A करेक्ट हो भने हामीले चाहिँ यो सर्कलभित्र ब्ल्याक जेल पेनले फिल गर्नुपर्ने हुन्छ। यदि हामीले यो सर्कलभन्दा बाहिर फिल गर्छौँ भने हाम्रो आन्सरलाई कम्प्युटरले रेकर्ड गर्ने छैन। आन्सर राइट हुँदा पनि तपाईँले त्यो क्वेसनको मार्क्स प्राप्त गर्न सक्नुहुने छैन र तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। मात्र तपाईँले ब्ल्याक पेन युज गर्नुपर्ने हुन्छ। मेन्टल एबिलिटी टेस्ट, मेन्टल एजिलिटी टेस्टलाई
5वटा क्याटेगोरीमा डिभाइड गरेको छ। पहिलो क्याटेगोरी भर्बल रिजनिङ रहेको छ। भर्बल रिजनिङबाट यस्तो क्वेसन सोधिनेछ। रिता गोज 30 km towards north from a fixed point. Then after turning to her right, she goes 20 km. After this, she goes 30 km. After turning to her right, how far and in what direction is she from her starting point? र यहाँ 4वटा अप्सनहरू रहेका छन् र करेक्ट अप्सनको आन्सरलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसै गरी न्युमेरिकल रिजनिङबाट यस्तो क्वेसन सोधिनेछ। द लेन्थ एन्ड ब्रेथ आर इन्क्रिज बाई 50% and 25% रेस्पेक्टिभली। वाट इज द पर्सेन्टेज इन्क्रिज इन एरिया अफ रेक्ट्याङ्गल? अब रेक्ट्याङ्गलको एरिया कति पर्सेन्टले इन्क्रिज हुन्छ, यस्तो टाइपको क्वेसन सोधेको छ र अप्सन 4वटा रहेको छन्। र कुन चाहिँ अप्सन राइट हो र करेक्ट आन्सरलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। लजिकल सिक्वेन्सिङबाट यसरी क्वेसन सोधिनेछ। लुक एट दिस सिरिज। यो सिरिज हामीलाई दिएको छ। एक्चुअली यो कमाले सेपरेट गर्छ भने त्यसलाई सिक्वेन्स भनिन्छ। यहाँ डट दिएको छ। यो डटमा हामीले चाहिँ यी 4वटा मध्ये एउटा हामीले चाहिँ राख्नुपर्ने हुन्छ र राइट आन्सरलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अर्को रहेछ स्पेसियल रिजनिङ। स्पेसियल रिजनिङमा हामीलाई यहाँ यो 2D डायग्राम दिएको छ, 2D नेट दिएको छ। यो 2D नेटको सहायताले हाम्रो यो 3D पिक्चरहरू अप्सन ए, अप्सन बी, अप्सन सी र अप्सन डी मध्ये कुन चाहिँ करेक्ट रहेको छ यसको आन्सर पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र लास्टको रहेको छ हाम्रो एब्स्ट्र्याक्ट रिजनिङ। एब्स्ट्र्याक्ट रिजनिङ र यसमा हामीलाई क्वेसन सोधेको छ। हामीलाई यहाँ यो बक्स दिएको छ। बक्सको फर्स्ट रो सेकेन्ड कोलममा वाट क्वेसन दिएको छ। यो वाट क्वेसनमा यो 4वटा अप्सन मध्ये कुन चाहिँ अप्सन राइट हुन्छ त्यो हामीले फिलअप गर्नुपर्ने हुन्छ। यसको आन्सर पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो सम्बन्धी केही जिज्ञासा भए कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। साथै हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।